हामी एकलौटी छापा हाल्दैछौँ, चार पाँचवटा वडा मिलेर चौकबन्द सबै सुदूरपश्चिमको गाउँ चन्डी बजाएको खबर हामीलाई पुग्नका निम्ति आतुर छ। छिटो आउनु भएन भन्ने मात्रै छ। काङ्ग्रेसले हार्छ कि जित्छ भने दुई विधामा पर्न पर्ने अवस्था छैन। काङ्ग्रेस बाहेक कसैको जितको कुनै आशंका नगरे हुन्छ। हजारौँ मतले काङ्ग्रेस जित्छ। त्यो भुल भुलैयामा कोही कसै पर्नु भएको छ भने बिचरा दुर्भाग्यको दिन। मैले केही भन्न चाहन्न, काङ्ग्रेसको हितका सन्दर्भमा, काङ्ग्रेसको विजयका सन्दर्भमा, काङ्ग्रेसको विजय अभियानका सन्दर्भमा आशंका गर्नु त्यो महाभूल हुनेछ। त्योभन्दा अर्को कुरै बाटो मैले देखाएको छु। मैले भन्न चाहन्छु, म यो ऐतिहासिक भूमिमा बसेर मेरो आजको निर्वाचन, प्रत्यक्ष निर्वाचन यो क्षेत्रमा अन्तिम पटक म लड्दैछु। म यो लोकतन्त्रलाई मजबुत बनाएर काङ्ग्रेसलाई 20 गाउँ मल्याङकोट जस्तै किल्ला बनाउने मेरो चाहना छ। र अर्को निर्वाचन नेपाली कङ्ग्रेसलाई विजयी बनाउनका निम्ति जो दृढतापूर्वक लड्नुहुनेछ, जर तार तारा फैलाउनुका निम्ति लड्नुहुनेछ, डट्नुहुनेछ, काङ्ग्रेसको गरिमा जोगाउन जो लड्नुहुनेछ, त्यही भित्रको साथीलाई अर्को निर्वाचनमा विजयी गराउने म वाचा गर्न चाहन्छु। त्यही साथी चुनाव लड्नेछ जसले आज काङ्ग्रेसलाई बचाउनका निम्ति लड्नेछ, काङ्ग्रेसलाई विजयी बनाउनका निम्ति दृढता उभिनेछ, जसले बलपूर्वक काङ्ग्रेसलाई मजबुत बनाउनेछ, त्यही साथीलाई अर्को पटकको निर्वाचनमा विजयी बनाएर यो क्षेत्र काङ्ग्रेसको किल्ला बनाएर यो